नेपाली संगीत इतिहास में बिर्सनै नसकिने नाम, उनको मंत्रमुक्त आवाज र नेपाली संगीत में ठूलो योगदान का लागि उनलाई स्वर किन्नरी को उपाधि पनि दिएका छन्। लगभग 5-6 वर्ष को उमेर में नै गायन करियर सुरु गरेर नेपाली परंपरागत संगीत र आधुनिक रचनाहरूको भावपूर्ण प्रस्तुतिले गर्दा छिट्टै लोकप्रियता हासिल गर्न सफल भएकी गायिका तारा देवी बाल्यकालदेखि नै शान्त स्वभावकी थिइन्। उकाली ओरालीहरूमा वनमा फुल्यो फुलै फुल, फुलैको थुङ्गा, फुलै फुलको मौसम जस्ता कालजयी गीतमा आवाज दिनुभएकी गायिका तारा देवीले आफ्नो जीवनकालमा 4000 भन्दा बढी गीतमा आवाज दिएकी छिन्। उनी गीति नाटकमा आवाज दिने पहिलो गायिका पनि थिइन् भने चलचित्रमा आवाज दिने पहिलो गायिका पनि हुन्। आज यिनै बहुचर्चित गायिका तारा देवीको जीवनी प्रस्तुत गर्न गइरहेका छौं।